सिक्किम बीच भएको सन्धिमा पनि त्यो कुरा स्वीकार गरिएको छ। आजको 21औं शताब्दीमा आएर यसरी सानो राष्ट्रको भूभाग ठूलो राष्ट्रले उपनिवेश बनाएर राखेको कुराको किन हामी विरोध गर्न सक्दैनौँ? सन् 1960 मा संयुक्त राष्ट्रसङ्घले एउटा रेजोल्युसन पास गरेको छ। त्यो चाहिँ डिकोलोनाइजेसन अर्थात् उपनिवेशबाट मुक्त गर्नुपर्ने भन्ने सम्बन्धमा। संसारमा जुन जुन मुलुकले अर्को मुलुकको भूभागलाई उपनिवेश बनाएको छ ती सबै भूभागलाई मुक्त गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको प्रस्ताव त्यो सन् 60 मै पारित भइसकेको हो। र त्यसको आधारमा भारतले नेपालको जमिन छोडिसक्नुपर्ने थियो। नेपाल सरकारले पनि त्यो संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार हाम्रो भूभाग हामी फिर्ता लिन्छौँ भनेर लिइसक्नुपर्ने थियो। तर दुवै मुलुकबाट यो काम भएको छैन। तर नभए पनि हामी त्यसलाई एउटा दरो एउटा प्रमाणको रूपमा लिन सक्छौँ। दार्जिलिङमा उठेको गोर्खाल्यान्ड आन्दोलनले दार्जिलिङ भारतमा गाभिनुको वैधानिक आधार छैन भन्ने स्पष्ट गर्यो। टिस्टा र मेचीको बीचमा पर्ने दार्जिलिङ जिल्लामा सन् 1986 मे 12 तारिखदेखि गोर्खाल्यान्ड आन्दोलन सुरु भयो र त्यस आन्दोलनमा थुप्रै नेपालीहरूले वीरगति पाए। सुभाष घिसिङले नेपालका राजा श्री 5 वीरेन्द्रलाई दार्जिलिङ नेपालको हो भनी बिन्ती पत्र दिए। त्यसमा उनले आह्वान गरेका थिए कि हामी मौसुफका रैती हौं। तर राजाको पक्षबाट यस विषयमा कुनै उत्तर गएन। सन् 1991 मा सुभाष घिसिङले भारतीय प्रधानमन्त्रीलाई दार्जिलिङ क्षेत्रको वैधानिक स्थिति स्पष्ट पार्न माग गर्दै चिठी लेखे र 1992 मा नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई पनि चिठी पठाए। अन्त्यमा कसैबाट पनि समाधान नमिलेपछि सुभाष घिसिङले भारतीय सुप्रिम कोर्टमा मुद्दा हाले। दार्जिलिङमा जब गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको थियो त्यसकै आसपासमा जब सुभाष घिसिङले भारतको सुप्रिम कोर्टमा यो विषयमा मुद्दा हाले त्यति बेला पनि भारतको संविधानको त्यही 136 अन्तर्गत नै हालेको थियो। यदि संवैधानिक रूपमा यसको निरूपण गर्ने हो भने सुभाष घिसिङले भने जस्तै भारतको संविधानको आर्टिकल 136 अन्तर्गत चाहिँ यो जमिन भारतको होइन, यो नेपालको। त त्यसरी स्पष्ट रूपमा भनिसकेपछि भारतीय सर्वोच्च अदालतलाई के समस्या पर्यो भने संवैधानिक रूपमा यसको निरूपण गर्ने हो भने त यो जमिन त स्वतः नेपालको भन्ने कुरा प्रमाणित हुने भयो। अनि यो पोलिटिकल इस्यु हो भनिदिएपछि के हो भने राजनीतिक रूपमा यसको निर्णय हुनुपर्छ भन्ने भयो। त्यसो गर्दा के हुने भयो त भने दुईटा मुलुकका राजनेताहरूको बीचमा टेबलमा वार्ता हुनु पर्यो। भारतको पक्षबाट त्यो वार्ता हुने कुरै छैन। उनीहरूले त्यो कहिले उठाउँदैनन्। यो जमिन तिमीहरूको रहेछ, तिमीहरू के गर्छौ भनेर उनले प्रश्न गर्ने ठाउँै छैन। उनीहरू त्यो चाहँदैनन्। त नेपालको सरकारमा रहेका राजनेताहरू पनि हाम्रो जमिन यो हो त्यसकारण हामी माग्छौँ भनेर टेबलमा बसेर कहिले पनि कुरा उठाउँदैनन्। त्यो विश्वास उनीहरूलाई भएको हुँदा भारतको सुप्रिम कोर्टले चाहिँ यो पोलिटिकल इस्यु हो भनेर भन्यो। गोवा र हङकङ फिर्ता लिन्छ भने दार्जिलिङ लगायतका गुमेका अरू भूभागहरू किन फिर्ता नलिने? सुगौली सन्धि र हङकङ सन्धिको बीचमा भएको समानताको कुरा गर्दा एउटा शब्द उल्लेख गर्न आवश्यक ठान्छु म। त्यो के भने इन पर्पेचुइटी। बेलायत र चीनको बीचमा भएको जुन सन्धि हो त्यो हङकङ सन्धि, जसलाई नानकिन सन्धि पनि भनिन्छ, त्यसमा जति पनि भूभाग हङकङले बेलायतलाई छोडेको छ त्यो पनि सदाका निमित्त छोडेको भनेको छ। त्यसै गरी नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा जुन सन्धि भयो त्यो सन्धिमा पनि जुन भूभाग नेपालले छोड्नुपर्छ भनेको छ ती भूभाग पनि इन पर्पेचुइटी भन्ने शब्द उल्लेख गरेर छोड्नुपर्छ भनेको छ। तर
बेलायतले इन पर्पेचुइटी भनेर जुन भूभाग हङकङ लिएको थियो त्यो त 1997 मा चीनले फिर्ता पाइसक्यो। तर त्यही शब्द उल्लेख भएको जुन सुगौली सन्धि हो त्यसबाट गुमेको भूभाग चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। यो बलजबहतपूर्वक जितेर लडाइँमा जितेर लिएको या केही गरेको चाहिँ भूभाग जुन हाम्रो 1816 हामी चाहिँ दिएको भूभाग चाहिँ नि हामीलाई बलजबहत बाध्य गराएको चाहिँ नि त्यो कहिले पनि अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार चाहिँ नि त्यो अरूको चाहिँ नि भारतको पनि हुन सक्दैन अरूको पनि हुन सक्दैन। त्यो हाम्रै भूभाग हो। हाम्रो देशको जनताले माग गरेको खण्डमा हाम्रो कहिले फिर्ता देऊ हामीलाई चाहिँ नि भनेर हामीले भनेको खण्डमा त्यो भारतले पनि हामीलाई दिनैपर्छ। त्यो अन्तर्राष्ट्रिय कोर्टदेखि लिएर अन्तर्राष्ट्रिय सबै देशहरूले चाहिँ नि त्यो हाम्रो पक्षमा बोल्नै पर्छ। यसमा न्यायको कुरा गर्दाखेरि सानो र ठुलो मुलुक भन्ने कुराहरू हुँदैन। इतिहासमा भएका त्रुटिहरूलाई गल्तीहरूलाई र इतिहासमा भएका अन्यायहरूलाई सच्याउने अधिकार ती देशका जनता र राष्ट्रलाई जहिले पनि हुन्छ। उदाहरणको निमित्त हजारौँ वर्ष पहिले अफ्रिकाबाट लगिएका काला जाति जस्ता दासको रूपमा युरोप अमेरिकामा लगियो। आज उनीहरू त्यहाँको नागरिक भएर पनि हामीलाई हाम्रो भूमिबाट यहाँ ल्याएर दास बनाएर हाम्रो धर्म संस्कृति परम्परा सबै बिगारे बापत क्षतिपूर्ति चाहियो भनेर लडिरहेका छन् र यो मागलाई आज अन्तर्राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय कानुन अनुसार ठिक ठानिएको छ। त्यसले गर्दाखेरि नेपाली भूमिमाथि र नेपाली जनतामाथि अन्याय अत्याचार गर्नको निमित्त बेलायती साम्राज्यवाद भारतीय भूमिमा भएको बेला जति पनि अन्याय अत्याचार भएका छन् त्यसको बारेमा हामीले नयाँ परिवेशमा नयाँ प्रजातन्त्र लोकतन्त्र आइसकेको स्थितिमा जहिले पनि मूल्याङ्कन गर्ने विगतका त्रुटि र कमजोरीहरूलाई केलाउने र सम्बन्धित पक्षसँग हामीले कुरा चलाएर समाधानको निमित्त आवाज उठाउने हाम्रो अधिकार छ। यो हाम्रो अधिकार हो। यसमा कहिले पनि हदम्याद भन्ने कुरा र ढिलो भन्ने कुराहरू हुँदैन। सबै कुराहरूको समस्या समाधान हुन्छ, सबै माग पुरा हुन्छ त्यो पनि जरुरी छैन। तर कुरा उठिसकेपछि दुवै पक्ष सबै पक्ष बसेर समाधान चाहिँ गर्नु पर्यो। एउटा सहमतिमा चाहिँ पुग्नु पर्यो। समस्या पालिरहने होइन। त्यसैले नेपाल सरकारले चाह्यो भने हामीले पनि यसरी आवाज उठाउँदै गयौँ भने हामी भन्न सक्छौँ नि बेलायत भारत र नेपालले पहिला किन नबस्ने सुगौली सन्धिको पुनरावलोकन गर्नको निमित्त अनि त्योभन्दा पछिका सन्धिहरूको पनि पुनरावलोकन गरौँ। मूल कुरा समस्या समाधान गर्दै अगाडि बढौँ भन्ने हो। यो कुरा गर्नको निमित्त हामीले आवाज नै उठाएको कुरा बेठिक छ भन्ने कुरा चाहिँ होइन। जहाँसम्म सुगौली सन्धिमा गुमेका भूभाग पुनः नेपालमा फिर्ता हुँदा नेपाललाई त्यस्तो के फाइदा हुन्छ भन्ने प्रश्न छ। वास्तवमा त्यो निकै महत्त्वपूर्ण छ। सुगौली सन्धि हुनुभन्दा पहिले नेपालको पूर्वी सिमाना हालको बङ्गलादेशको दिनाजपुर र रङ्गपुरसम्म कायम थियो। ती भूभाग नेपालमा एकीकृत हुँदा हाम्रो छिमेकी बङ्गलादेश बन्न पुग्छ। बङ्गलादेश हाम्रो छिमेकी भएपछि नेपाल पारवहनमा भारतीय प्रभुत्वबाट मुक्त हुने मात्र होइन, यसले नेपालको भू राजनीतिमै आमूल परिवर्तन ल्याउँछ। इतिहासमा सुगौली सन्धिले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको विशाल नेपाललाई पूर्व मेची र पश्चिम महाकाली तथा केही तराईको नेपाल आज हामीलाई सुम्पिएको छ। तर त्यही बाँकी रहेको नेपालमाथि पनि हाम्रो छिमेकी राष्ट्र भारतले सीमाना अतिक्रमण र भूमि हडप गरेर हाम्रो अस्तित्वमाथि धावा बोलिरहेको छ। सुगौली सन्धि अघिको विशाल नेपालको खोजी गरेपछि अब सुगौली सन्धि पछिको नेपाल अर्थात् वर्तमान नेपालको सिमानाको खोजी गरौं। हामी यो 26 नम्बरको पिलर र अहिले चाहिँ 71 का मुनि 13 नम्बरको पिलर चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्तलाई को विपरीत यो पिलरको दायाँ 10 गजा बायाँ 10 गजा हुनुपर्नेमा चाहिँ अब भारतले यो सडक बनाएर चाहिँ सीमा सिद्धान्तको विपरीत 10 गजाको भूभाग अतिक्रमण गरेर बनाएको छ, जबकि नेपालको भूभागमा चाहिँ 10 गजाको भाग कायमै रहेको छ।
यो हिले भन्ज्याङको 71 का मुनि 22 नम्बरको पिलर भारतीय सीमा टोलीले आएर अनायास यहाँ गाडेका थिए। तर यहाँका हिलेका राष्ट्रवादी नेपाली राष्ट्रवादी सपुतले यो एकाएक यो 71 का मुनि 22 नम्बरको पिलरलाई उखालेर फालिदिएर यो चाहिँ अब नेपाली 6 घरधुरी र त्यस बेलामा रहेको चाहिँ अब चाहिँ हाम्रो छोटी भन्सार कार्यालय समेत पनि यहाँका राष्ट्रवादी जनताहरूले चाहिँ बचाएका छन्। पशुपतिनगरको फाटक एरियाको त्यहाँ तल देखियो अल्गो घर, अल्गो एउटा टिनको घर देखियो। त्यसमा चाहिँ 10 गजा क्षेत्रमा चाहिँ भारतीयहरूले चाहिँ कस्टम पोइन्ट बनाएर चाहिँ 10 गजा क्षेत्र मिचिएको देखिन्छ। दस गजा बेचिएका यी ठाउँहरू घुमेपछि प्रश्न उब्जिन्छ के यसरी हाम्रा सिमाना मेचिनुमा हाम्रो पनि जिम्मेवारी छैन त? जुन सिमाना मिचाइ छ नि यो हाम्रै कारणले भएको अनुभव गरेको छु मैले। अब छिमेकीको त स्वभाव हो, तर अब हाम्रो कारणले हामी त्यसका लागि तयारी छैनौँ। सुरक्षित आफूलाई सुरक्षा गर्ने हामी तयार भएनौँ। एउटा त हामीसँग त्यसको जुन कागजपत्र हो, दस्तावेजहरूको अध्ययन राम्रो भएको छैन। जसले गर्नुपर्ने हो त्यो जिम्मेवार निकाय, जिम्मेवार व्यक्तिहरूले त्यसको अध्ययन गरेको छैन। त्यसपछि स्थानीय स्तरमा पनि त्यो जागरुकता हामीले ल्याउन सकेनौँ। थियो एकपटक मेचीको विवाद निक्लिँदाखेरि, मेची सिमानाको विवाद निक्लिँदाखेरि स्थानीय स्तरदेखि लिएर जङ्गमी लाप्चा जस्तो व्यक्तिदेखि लिएर भीमसेन थापासम्मलाई त्यसले जागरुक गरायो। तर फेरि त्यो जागरुकता, त्यो राष्ट्रियता, त्यो भावना अहिलेको हाम्रो न स्थानीय स्तरमा देखिएको छ, न हाम्रो केन्द्रीय स्तरमा प्रशासनको स्तरमा देखिएको छ। राज्यले व्यवस्था गरेका कारण हाम्रा सिमानाका यी पहाडी भूभागहरूमा सिमाना अतिक्रमण भएका हुन् भनेर सर्वसाधारणहरूको गुनासो रहेको छ। अब मेची पुलको वास्तविकता बुझ्नतर्फ लागौं। सर्वे अफ इन्डियाले नै बनाएको पुरानो नक्सा, त्यो सन् 1930-31 मा बनाएको सीमा नक्सा हामीले हेऱ्यौँ भनेदेखि हेर्नुहोस्। अब पुरानो सीमा नक्सामा चाहिँ पुल बनाएको थिएन। यो पुल देखेकोमा चाहिँ यहाँ 48 नम्बरको पिलर चाहिँ नदीको पूर्वको भागमा देखिया छ। पिलर BP 48 भनेर लेखिया छ, जसमा कि यो नक्सा अनुसार हेर्दाखेरि पनि मेची नदीको पूर्वी भागमा चाहिँ यो सीमा स्तम्भ रहेको छ भनेदेखि अहिले आएर चाहिँ सीमा स्तम्भ त खोलोको नदीको भनौँ अब चाहिँ नदीको पनि 2/3 भारततर्फ र 1/3 मात्रै नेपालतर्फ पारेर नयाँ यो पिलरहरू गाडियो होइन। यसले गर्दाखेरि वास्तवमा यो नक्साले हेर्दाखेरि चाहिँ नदीको पूर्वी भागमा चाहिँ यो पिलर रहेको देखिन्छ र यसरी सिमाना सरेको देखिन्छ। र वास्तवमा हामीले पुराना कुराहरू हामीले हेऱ्यौँ भनेदेखि, पुराना दस्तावेजहरू हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सिमाना, नेपालको पूर्वी सिमाना यो पुल मात्रै होइन, यो पुलभन्दा अझ पूर्व पर देखियो पानी ट्याङ्की। त्यो पानी ट्याङ्कीको भूभागसम्म हाम्रो नेपालको भूभाग थियो भन्ने कुरा पुरानो दस्तावेज, ऐतिहासिक कुराहरू, ऐतिहासिक दस्तावेजहरू चाहिँ अध्ययन गर्दाखेरि देखिन्छ। मेची पुलको 2/3 भूभाग भारततर्फ कसरी पर्न गयो त? 2044 सालमा नेपाल भारतको संयुक्त टोलीले यहाँ सुरु गरेको हो। नेपालबाट आउने अफिसर जति यहाँ बस्नु भएन, उहाँहरू चाहिँ दार्जिलिङ घुम्न जानुभयो। भारतीय अफिसरहरूले बसेर चाहिँ उहाँहरूको निर्देशनमा यो बोर्डर कायम गर्ने काम भयो। त्यसले गर्दाखेरि हामीले कमाइराखेका, हाम्रा धनी प्रजा भएका, हाम्रा हकभोगका जग्गाहरू चाहिँ धेरै मिचिए। त्यसबेला हामीले तत्कालीन प्रशासकलाई भन्यौँ, भन्दाखेरि उहाँहरू चाहिँ हामीले खटाइसकेका छौँ मान्छे, उहाँहरूले जे गर्नुहुन्छ भनेर चाहिँ उहाँहरू जानुभयो। उहाँहरू आउनुमै भएन, यहाँ काम गर्न आउने तर आफ्नो रमाइलोको लागि दार्जिलिङ घुम्न जाने कामले गर्दाखेरि नेपाली भूभाग चाहिँ धेरै नै मिचिन गएको छ। यसका लागि हामीलाई चाहिँ धेरै दुःख लागेको छ। हाम्रो छातीमा किला गाडिएको हामीले सम्झेका छौँ। यसतिर चाहिँ त्यो भूभाग चाहिँ हामीले छोडेका छैनौँ। स्तम्भहरू चाहिँ भारतीय प्रशासकहरू आएर अहिलेसम्म स्याहार सम्हार गरिरहेका छन्। हाम्रो चित्त चाहिँ अहिलेसम्म बुझिरहेको छैन।
पहिला हाम्रो यो किता सबै हामी आफै गर्दै थियौँ। अनि गर्दा गर्दै अब पारीको यो पिलर आयो। पिलर आउँदाखेरि अब उनीहरू नाप गरौँ पारीपट्टिबाट नापी गर्दा सर्वे गर्दाखेरि अब बनौलु यो इन्डिया पऱ्यो हो। इन्डियामा घर बनाएन भनेदेखि हामी यो खेती गर्न दिँदैनौँ न। अनि बहुत झन्झट पनि भयो, बवाद उठ्यो बहुत। अनि त्यहाँदेखि घर भत्काएर लगेर त्यहाँ बनायौँ। अनि बनाउँदाखेरि अहिले चाहिँ त्यही खेती भोग गर्न पाइन्छ। अनि यो नेपालको धनपूर्जा यो इन्डियाको हो। अब पहिला देखेको छ नि यो सबै यो मेची टाक्टु नेपालै थियो नि। अनि अब अन्त दिन त माथिबाट पिलर गाडेर ल्यायो अनि इन्डियाले लगेको है भन्छ। अनि के हो के होइन। यसरी राष्ट्रिय महत्त्वको मेची नदी नै भारततर्फ परिसकेपछि हामीले कसरी मेची नदीलाई नेपालको पूर्वी सिमाना भन्न सक्छौं? अब पूर्वको सिमानाको साँध खोज्नुपर्ने यस्तो अवस्थामा पुगिसक्दा पनि हाम्रो पक्ष मौन रहेको देख्दा हामी कति निरीह रहेछौं भन्ने पीडा बोध हुन्छ। मेची पुलको पीडादायी जानकारी लिएर हामी भद्रपुर नगरपालिकातर्फ लाग्यौं, जहाँ 2052 सालमा नेपाल भारत सीमाङ्कन गर्दा जङ्गे पिलरलाई बेवास्ता गरेर करिब 500 मिटर नेपालभित्र सीमा स्तम्भहरू गाडिएका थिए। केही त भद्रपुर हाई स्कुलको आँगनमा समेत गाडिएको थियो भन्ने जानकारीले त हामीलाई झनै मर्माहत बनायो। त्यसले ज्यादै नराम्रो असर त परेको छ। उनीहरू यहाँसम्म पनि भने भोलि गएर हामीले के भारतीय राष्ट्रिय गीत जनगणमन गाउनुपर्छ कि हामी त अब नेपाल होइन इन्डियाको परेछौँ भन्ने खालका कुराहरू पनि उठेका थिए। अहिले त्यस्तो हुँदैन। यो सरकार बिचको कुरा हो। यो ठुला ठुला नेताहरू पनि आएका छन्, उहाँहरूले कुरा मिलाउनुहुन्छ। तिमीहरूले आन्दोलित हुने अवस्था छैन भनेर हामीले सम्झाएका थियौँ। नेताजीहरू आउनुभयो, राष्ट्रिय स्तरका ठुला ठुला नेताहरू जनप्रतिनिधिहरू यहाँ भेला हुनुभयो र हामीले कुरो राख्यौँ यस सम्बन्धमा के हुन्छ भन्दा उहाँहरूले नमिठो भाषामा के भन्नुभयो भने ठुलो माछाले सानो माछालाई खान्छ, यो यस्तै हो, हामीले चित्त बुझाउनुपर्छ भनेर भन्नुभयो। मलाई त्यो भनाइ सुन्दाखेरि साह्रै दुःख लागेको छ। सन् 1815 को सुगौली सन्धि पश्चात 40 दिनभित्रमा सीमाङ्कनका लागि गाडिएको यो जङ्गे पिलरले हाम्रो सिमाना मेची नदीका पुरै भूभाग भनेर प्रमाणित गरे पनि यसरी भारतले सुगौली सन्धिलाई पूर्ण रूपमा बेवास्ता गर्नुले भारतले नै सुगौली सन्धिलाई मान्यता नदिएको प्रष्ट हुन्छ। मेन पिलर चाहिँ जङ्गे पिलरै हो र उनीहरूले अहिले जङ्गे पिलरलाई चाहिँ रिफरेन्स पिलर हो र मेन पिलर यो हाम्रो भनेर यहाँबाट स्कुल अगाडि र यो लहरै उनीहरूले यो गाड्दाखेरि हामीले के भन्यौँ भने यो हुनु हुँदैन। यो रिफरेन्स पिलर त पहिला ब्रिटिसको पालामा जङ्गबहादुरले मेन पिलरै त्यो हो भनेर गाडेको हो र त्यसको नाम जङ्गे पिलर भनेर राखिएको हो। भने हाम्रो सिमाना नै त्यो हो। अहिले यो चाहिँ भारतले हामीमाथि हाम्रो भूमि कब्जा गर्ने एउटा नियत लिएको र यसको लागि चाहिँ यहाँको विद्यार्थीहरू, यहाँको जनताहरू, यहाँको शिक्षकहरू जो हामी छौँ सबैले यसको विरोध गरेर मास्तिरको यो पिलर पनि उखेलेर फालिदियौँ र यहाँ तलतिरको पिलर फालिदिएर यो चाहिँ भारतले हामीमाथि अतिक्रमण कति गरेको रहेछ भनेर देखाउन मात्रै हो। त्यति मात्र नभएर हाम्रो जुन आर्यघाटे मेची हो पहिल्यै जमाना परापूर्वकालदेखि नै, तर यहाँ मान्छे मरेको लास ल्याउँदा पनि भारतीय पुलिसले चाहिँ यो हाम्रो भूमिमा जलायो भनेर भन्यो। भनेपछि कति अतिक्रमण गरेको। पहिलो जुन सीमा थियो हाम्रो जुन जङ्गे पिलर त्यसले यथार्थै छ। जुन इन्डियाले पछि जुन मिचेर आयो, जुन हाम्रो सिमाना हाम्रो भूमिमा मिच्दै आयो, यही ठाउँ हो जहाँ चाहिँ उनीहरू भारतीयहरूले पिलर गाडेको थियो। 8वटा पिलर गाडेको थियो। पहिला 2-3 बाइक त्यहाँ अलि पनि छ, यथार्थै छ अहिले पनि। भारतीय सबै टोली आएर आउँदा फेरि हामीलाई भन्यो यो चाहिँ हाम्रो भूमि हो, अब हामीले यो हाम्रो भूभाग हो, अब हामीले यहाँ पिलर गाड्दैछौँ भन्दै पनि हामीले अब मान्छेले हामीले सुनायो। हामी घरमा कुद्दै गयौँ हामी
यो भूमि हाम्रो भूमि हो। सर तपाईँले जे भने हामी त्यही गर्छौँ, मान्छौँ हामी भनेर हाम्रो पाला आक्रोश हामी आयौँ। भन्दापछि हामीलाई चाहिँ आफ्नो देशको भूमिप्रति कति गर्व छ, कति माया छ, तर प्रशासनलाई मतलब छैन। हेर्नुहोस्, र त्यहाँ हामी यहाँनिर यो सीमाको लागि हामीले एकको मान्छेहरू हामी विवाद गरिनुसँग हामी जुध्यौँ। खोइ प्रशासन मान्छे आएको हामीले बोल्ने। हामी नेपाली चाहिँ के सोच्नुपर्छ, हामी नेपालीहरूले यो भूमि हाम्रो, हामी अरूको भूमिको लागि बहादुर हुनु हुँदैन। आफ्नो देशमा सिमानाको लागि हामीले लड्नुपर्छ। अहिले भारतले मिडिया आएको छ, हामी सधैँ बस्नु, भोलि हाम्रो भूमि कत्रो हुन्छ। यसरी एउटा मिडिया हाम्रो नेपाल त भोलि हाम्रो जुन विरत नेपाल छ त्यो हाम्रो भोलि सानो भएर जान्छ। विगत 10 वर्षको द्वन्द्वको चपेटामा परेर सम्पूर्ण नेपालीको ध्यान आन्तरिक कलहमा नै सीमित भएको अवस्थामा दक्षिणका थुप्रै ठाउँहरूमा सिमाना अतिक्रमण भएका छन्। एकातिर उता सिमाना बाहिरबाट चाहिँ मिचिने र देश खुम्चिँदै जाने, अर्को भित्र चाहिँ नेपाली लडेर हैन एकाअर्कालाई चाहिँ मारेर नेपालीहरू सिद्धिने र नेपालीहरू कमजोर हुँदै जाने, यो दुईटै कुराले गर्दाखेरि वास्तवमा चाहिँ नेपालीहरूको मुटु रोइराखेको छ, नेपालीहरूको हृदय चाहिँ रोइरहेको छ। अब यसले गर्दाखेरि चाहिँ भाइ फुटे गँवार लुट्यो भन्ने जुन चाहिँ नेपाली उखान छ त्यही भइरहेको छ। हामी भित्र लडिरहेका छौँ, यही मौका पारेर चाहिँ सिमानाहरू मिच्ने काम भइरहेको छ। र जहिले पनि नेपालमा चाहिँ आन्तरिक द्वन्द्व हुन्छ त्यो बेला चाहिँ विशेष गरी भारतले, अन्तर्राष्ट्रिय शक्तिहरू र विशेष गरी भारतले चाहिँ यहाँ केही न केही चाहिँ फाइदा उठाइरहेको हुन्छ। जलस्रोत सम्बन्धी सन्धि गर्नुपर्ने हो कि अथवा कुनै अरू सिमाना मिच्ने कुराहरू गर्ने हो, किनभने भित्र लडिरहेका छन्, यिनीहरूलाई थाहा हुँदैन यही मौका हो भन्यो उनीहरूले गरिरहेका छन्। त्यस कारणले गर्दा मलाई कस्तो लाग्छ भने सबभन्दा पहिला यो कुरोलाई राष्ट्रियताको कुरा र सिमानाको कुरो सबै पक्षले एकदमै चाहिँ मतलब सेन्सिटिभली है संवेदनशील प्रकारले चाहिँ त्यसलाई लिनु पर्यो। र के भन्नु पर्यो भने जेको लागि हामी लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, द्वन्द्व भइरहेको छ, युद्ध भइरहेको छ, त्यही चिज भोलि नरहने हो भने राष्ट्रको लागि लडाइ होइन भने होइन, राष्ट्र र राष्ट्रियताको लागि लडायो भने त भोलि लडाइँ सिद्धिएला र एउटा पक्षले जित्यो अथवा सङ्घर्षशील पक्षले जित्यो होइन भने पनि त्यो बेला राष्ट्र नै रहेन भने त यो सारा चाहिँ तपाईँको यो लडाइँ अथवा युद्ध अथवा जुन क्रान्ति सङ्घर्षको कुनै महत्त्व नै भएन होइन। अथवा भोलि राज्य पक्षले नै अब विद्रोही पक्षले परास्त गर्ला, द्वन्द्व भोलि शान्त होला, त त्यो बेला पनि राज्य त रहँदैन नि। त्यस कारणले गर्दाखेरि अहिले सबै द्वन्द्वरत पक्षहरू विशेष गरिकन सबैजनाले के विचार गर्नु पर्यो भने यो राष्ट्र हामी यसरी लड्दै गयौँ भने यो राष्ट्र त खत्तम हुन्छ, हाम्रो राष्ट्रियता पनि खत्तम हुन्छ, राष्ट्र नै रहँदैन, राष्ट्र रहेन भने त हामी पनि रहँदैनौँ भोलि। त्यो कुरोलाई महसुस गरेर जति सक्यो छिटो यो आन्तरिक द्वन्द्वलाई समाधान गर्नेतिर उहाँहरू जानु पर्यो। देशको अस्थिर राजनैतिक परिस्थितिका कारण सिमाना जस्तो अत्यन्त संवेदनशील राष्ट्रिय परिचय खतरामा परिरहेको छ। एक स्वतन्त्र राष्ट्रको नागरिकका लागि सबैभन्दा महत्त्वपूर्ण राष्ट्रियताको विषय नै देशको सिमाना र राष्ट्रिय स्वाभिमान हो। तर यी दुवै पक्षमा कमजोर र अपमानित हुनु परेको यथार्थलाई हामी आफैले मूल्याङ्कन गर्नु जरुरी छ। भण्टाबारी क्षेत्रको चाहिँ सिमानामा चाहिँ पूर्वबाट पिलर गाडिँदै यो बायाँतिरको 206 का मुनि 5 नम्बरको पिलर गाडिएर अनि हाम्रो सिमाना यहाँको 206 का मुनि पिलर नम्बर 6, त्यसपछि सिमाना दक्षिणतर्फ 206 का मुनि 7 नम्बरको पिलरको यो सिमाना भइराखेकोमा अब भारतीय पक्षबाट चाहिँ अब सिमाना चाहिँ अर्को एउटा स्तम्भ चाहिँ राजमार्गभन्दा 50 मिटर उत्तरमा अर्को एउटा स्तम्भ गाडिनुपर्छ। त्यो मेन बााउन्ड्री पिलर हो र त्यो मेन बााउन्ड्री पिलरबाट मात्रै सिमाना दक्षिण पर आउँछ भनेर भारतीयहरूको भनाइ भएको हुनाले गर्दाखेरि यो क्षेत्र राजमार्गको जुन यो क्षेत्र लगभग 1.25 किलोमिटर जतिको राजमार्गको क्षेत्र चाहिँ भारतले अहिले दाबी गरेको छ। म 2027, 28, 29 सालसम्म यही क्षेत्रको सरकारी नाफी अधिकृतको हैसियतले मैले काम गरेका थिएँ र धेरैचोटि यहाँ जाँदाखेरि चाहिँ यो गेटको दक्षिणतर्फ भारतीय झन्डा र उत्तरतर्फ चाहिँ नेपाली झन्डा गाडिएको थियो र म यसबाट जाँदाखेरि पास हुँदाखेरि चाहिँ यो सीमारेखा हो र यो सीमारेखाभन्दा दक्षिणतर्फ भारतीय 10 गजा भूमि छ र उत्तरतर्फ नेपालको 10 गजा भूमि भाग छ भनेर मेरो जनमानसमा पटलमा रहिरहेको थियो र प्रमाण पनि त्यही थियो। तर विडम्बना अहिले के छ भने नयाँ स्तम्भ गाडिएर त्यहाँ एउटा नयाँ पोल लिएर एउटा नयाँ स्तम्भ गाडिएर त्यो नयाँ स्तम्भलेबाट फेरि अर्को एउटा स्तम्भ यहाँ गाडियो र यसपछि उत्तरतर्फ स्तम्भ गाडिँदै आएर यो भूभाग जुन अहिले बसिराखेको छ यो भूभाग चाहिँ नेपाली भूभाग भारतीय भूभागमा परिणत भएको छ। यो विडम्बना भएको छ र पुरानो ऐतिहासिक नक्सा दस्तावेज हेरियो भने मलाई लाग्दछ यो नेपाली भूभागै हो भनेर किटान हुन सक्दछ।
वास्तवमै हामी आफ्ना व्यक्तिगत स्वार्थहरूमा अल्झिरह्यौं र राष्ट्रलाई भुल्यौं भने हामीले यही हाम्रै जीवनमा धेरै कुरा गुमाउनु